अब सीमा चाहिँ काठमाडौँ बस्दै छिन् भने अमृत चाहिँ झोला बोकेर दमौलीतिर जाँदै छन् कि कसो मैले झुट बोले कि सही बोले सही बोल्नु किन जान्न लाग्यो त किन छोड्न लाग्यो त बुढीलाई छोरीलाई अब बाबा छोडेर जाँदैछन् छोरीलाई बिचारा छोरी रुनी होला आमाले एक्लै हेर्नु पर्यो तपाईँहरूले भन्नुभएको थियो भाइ र बहिनीलाई पनि सेटल गर्नु भनेर आज भाइ र बहिनीको सपना पनि पुरा भएको छ हाम्रो सपना र तपाईँको सपना पुरा भएको छ यो सपनामा उनीहरू कतिको खरो उत्रिन्छन् त्यो पनि हेर्न बाँकी छ पुरानो साथीभाइ इष्टमित्र सबैलाई छोड्नु पर्यो नयाँ त्यहाँ गएर नयाँ छिमेकी बनाउनु पर्यो कहाँ कस्तो घरमा बस्दैछन् सबै कुरो देखाउँदैछ भाइ बहिनी खुसी छन् खुसी छौ कि छैन यो तिमीहरूको राजी खुसी हो कि हामीले तिमीलाई जबरजस्ती जाऊ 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 भनेको छौँ नमस्ते सम्पूर्णलाई स्वागत छ है त आज हाम्रो भाइरल जोडी दुईजना सीमा र अमृत चाहिँ एकअर्काबाट चाहिँ पहिलोचोटि छुट्टिँदैछन् है त अब सीमा चाहिँ काठमाडौँ बस्दैछन् भने अमृत चाहिँ झोला बोकेर दमौलीतिर जाँदैछन् कि कसो मैले झुट बोले कि सही बोले सही बोल्नु किन जान्न लाग्यो त किन छोड्न लाग्यो त बुढीलाई छोरीलाई सामान ढिन जान लाग्यो थोरै किचनको सामान अलिअलि कपडा सपडा कपडा सपडा किन किन ल्याउनु पर्यो सामानहरू अब कहाँ बस्ने र अब हामी सुर्खेत बस्ने सुर्खेत बस्ने हो र साँच्ची हो अब उहाँ दाइको घर हुन्छ त्यहाँ बाख्राहरू हेरचाह गर्ने अनि खेतबारी छ त्यहाँ तरकारी सरकार लिएर लगाउने बेच्ने घर सरसफाइ गर्ने आफ्नै घर जस्तो गर्ने होइन विश्वास गरे ल आफ्नै घर हेर्ने अनि जान सक्छौ त एक्लै दमौलीसम्म सक्छु सर छोरीको याद आउँदैन याद त आउँछ बुढीको हुन्छ फेरि उहाँ गएर बाटोमा छोरीलाई बुढीलाई छोडेर आयो म त बिन्दास भयो भने त फेरि फोन निकालेर फोन गराउला नि फेरि यताउता गर्दैनौ नि ल राम्रोसँग जाऊ यो कुरोलाई चाहिँ बाँकी म तपाईँहरूलाई भन्छु भाइ र बहिनी चाहिँ सुर्खेतको सुर्खेत जाँदैछन् मेरो घरमा बस्नको लागि होइन सबैले भन्नुभएको थियो भाइ र बहिनीको लागि चाहिँ एउटा राम्रो उचित कामको व्यवस्था मिलाइदिनु एकदमै मायालु जोडी छ मेहनती जोडी छ भनेर भन्नुभएको थियो सो अनुरूप हामीले पनि एकचोटि भाइ र बहिनीलाई चान्स दिउँ न त भनेर एउटा चान्स दिँदैछौँ हेरौँ भाइ बहिनीले त्यो चान्समा कतिको खरो उत्रिनुहुन्छ त्यो भने हेर्न बाँकी छ तर मैले र मेघाले अथवा हाम्रो घर परिवारको डिसिजनले चाहिँ भाइ र बहिनीलाई सुर्खेतको मेरो पुरानो घरमा चाहिँ पठाउँदैछौँ त्यसको लागि चाहिँ आज दमौली सामान लिन जाँदैछ भाइ चाहिँ बहिनी चाहिँ हामीसँगै बस्छ ऊ यताबाट सामान ल्याएपछि अनि सुर्खेततिर हामी रवाना हुन्छ हुन्छ ल जान सक्छौ गाडी भाडा छैन कति लाग्छ गाडी भाडा 700 रुपियाँ लाग्छ हो ल अब यसको पनि व्यवस्था हुन्छ एकैछिनमा अनि अरू के छ त अब तिमीलाई जान मन छ कि छैन त सुर्खेत सुर्खेत चाहिँ जान मन छ कि दाई र दिदीले भने बुढीले जाम जाम भनेर चाहिँ जान लाग्यो कि आफ्नो करियर बनाउनु पर्यो धेरैले मिडियातिर नि कमेन्ट गर्नुहुन्थ्यो सधैँ ग्यास पुगेर हुन्न अब नयाँ काम गर्नु पर्यो धेरैले भन्नुहुन्थ्यो कतिन्जेलसम्म मिडियामा पनि इन्टरभ्यू आएर मात्रै त खाना पुग्दैन नि त होइन त्यसको लागि काम पनि त गर्नु पर्यो सधैँभरि मिडियाकै पछाडि लागेर पनि भएन सो आफ्नो जिन्दगी बनाउनु पर्यो पहिला त्यसपछि बाँकी गर्नुपर्ने कुराहरू त छँदैछ दुवैजनाको राजी खुसी हो यो दुवैजनाको राति सल्लाह गर्यो बुढाबुढीले हो छोरीलाई पनि सोध्यौ छोरी जान सक्छन् कि नै त छोरी जान सक्छन् कि ल अब बाबा छोडेर जाँदैछन् छोरीलाई बिचरा छोरी रुनी होला आमाले एक्लै हेर्नु पर्यो पहिलोचोटि छोडेर जाँदैछौ कि काममा त अब जान्थ्यो होला यति टाढा चाहिँ पहिलोचोटि होइन सक्छौ त एक्लै खेलाउन
छोरी को प्रब्लम नहीं तेई होता है छोरी बाबूला नहीं रोजने के दिनभरि मसँग भयो यसको अनुहार त हेरिरहेको हो भनेर हो कि के हो बाबालाई हुर्कै हो बाबा झ्यालबाट झ्यालमा हेर्ने ढोका यस्तो मुन्टुबाट पनि ढोकामै हेर्छ बाबा अनि बाबा आउनु भयो भने बाबा नसमातेसम्म दुध हाल्दै गरेको बच्चा पनि झगडा गर्छ बाबुले समातेपछि चुपचाप हुन्छ के छ त तिमीले सम्झाउनु पर्ने भन्नुपर्ने कुराहरू केही छ त भन नै बहिनीले तिमीलाई चाहिँ भन्नुपर्ने मैले के सामान ल्याउनु पर्ने कसरी जानु पर्ने केही छ भने भन्न सम्झाउनु पर्ने कुराहरू चाहिने चाहिने जुन भनेको छ नि छोरीको त्यो खोपको कार्ड ल्याउनु नबिर्सनु खोपको कार्ड त्यो भित्र लकरमा छ त्यो खोपको कार्डहरू अनि त्यो नानीको त्यो प्रमाण पत्र नानीको जन्म दर्ताको नागरिकता आफ्नो नागरिकताहरू कपडाहरू नानीको ब्ल्याङ्केटहरू त्यो चाहिँ छुटाउनु भएन अनि अब आफूले जोडेका सामानहरू लिएर आउने अनि अरूको त्यहीँ राख्दैन अनि पठाइदिने बुझ्यौ नि ल त अब छोरी देऊ अब तिमीलाई किन राखौँ त घरमा अब छोडेर जाने मान्छेलाई किन राख्ने पठाइदिने नि ल यो ब्यागमा यो ब्याग लगेर पठाएको छु यो ब्यागमा राम्रो त्यो नफुट्ने के फुट्ने फुट्ने सामानहरू जस्तै सिसाको सामानहरू भाँडाकुँडीहरू चाहिँ यसमा राख्नु होइन अरू चाहिँ एउटा त्यही भने जस्तै पुरानो तन्ना केहीमा पोको पारेर सबै सामान माथि राख्नु के तन्नामा पोको पारेर जेब्रामा हाल्ने ल त अब बाई बाई गरौँ ल त अब भाइ चाहिँ अब छुट्टिएर जान थाले ल बाई बाई छोरी बाबालाई बाई बाई गर बाबालाई बाबालाई बाबा छोडेर जान लागेको आज छोरीलाई ल त कान्छा ल यिन जाऊँ त अब होइन छोडेर जाने रे दाइले दिदीलाई हो त ऊ जुत्ता लगाएर जानु थालिसके छोरीलाई बाई बाई गर्ने नि त माया गर्नु पर्यो त छोरीलाई बिचरा कति माया गर्ने छोरी छन् बाबु बिना नबस्ने छोरी अनि बुढीलाई चाहिँ माया नगर्ने हेला गरे ल जाँदैछु ज्ञानी भएर बस मम्मीलाई नसताऊ भन्नु पर्यो सम्झाउनु पर्यो हातमा फुग फुकिदेऊ रुँदैन दुइटै ल देऊ अब अब चाहिँ अन्तिम छोडेर जाँदै ल त राम्रोसँग जाऊ है त फोन गर है ल पहिलोचोटि छुट्टिँदैछन् राम्रोसँग केही हुँदैन बुढी र छोरीको चिन्तै नगर ल ल जाऊ ए चोकबाट डाइरेक्ट कलङ्की गाडी पाउँछ है सिधै आज चाहिँ सानीको बुवाले छोडेर दमौली जानुभयो होइन अनि दमौली गइसकेपछि चाहिँ अब छोरीलाई नुहाइदिनु पर्यो आज हाम्रो छोरीले पनि नुहाएर भित्र गइसक्यौँ पालो यिनको पनि थियो यिनलाई पनि म नुहाउँदैछु है त याद गरौँ न भोलि बिहान होइन मलाई हिमेश अङ्कलले नुहाइदिनु भएको भनेर ल कहिले वाला आला कस्तो मैल छ आवाज पनि हाम्रो बहिनीको जात पनि आउँदैन यत्रो आउँछ बराबरको उमेरको बच्चा नुहाइबुढी नुहाइबुढी सकियो नुहाइबुढी नुहाइ देखाइदेऊ छोरीलाई एकचोटि
टाउको चाहिँ बिगार्दैछन् छोरीको राम्री देखिन् पुस्तेउला राम्ररी ल लगेर पुस्तेउ पह त म एउटा टावेल दिन्छु माइसाको टावेल थियो के धोती समात्दै पसल रहेछन् त अनि छैन भने भाइ त पुरा कुटेर बोकेर काम सामान सबै सामान यति हो ल बाबु पहिला भित्र आऊ ल भाइ चाहिँ दमौली पुगेर सामान ल्याएर पनि घरको कोठाको सामानहरू के थियो सबै यताबाट अब यताबाट के भयो त गर गरौँ भयो सबै सामान ल्यायो दमौलीको यति नै हो सबै दुई चारवटा छ म त्यो एकजना दाइकोमा राखेको राखेर राख्छु अनि राम्रोसँग विदावादी भएर आयो सबैसँग सबैसँग ल बुढा त आइपुगे त सामान ल्याएर सबै ल के अरे मम्मीसँग पनि भेट भयो मम्मीसँग भेट भयो के भन्नुभयो त मम्मीले राम्रोसँग काम गर नानी के भन्नुभयो राम्रोसँग काम गर अनि अरू कोसँग भेट भयो साउसँग कुरा गर्यो साथीहरूसँग पनि अनि के अरे घरको भाडाहरू यताउता बुझाउनु पर्ने सबै बुझायो सबै बुझायो सब केही छैन बाँकी चाहिने चिज सबै ल्यायो चाहिने चिज सबै ल्यायो अब एकजना दाईलाई अलिअलि तिर्नु छ दुई दिनमा हामी गरेर अब सबै केही पनि ल्याउनु भनेको चिजहरू सबै ल्यायो केही छुट्यो कि त नानी कि सबै आएछ हेऱ्यो आधा त्यो कसलाई छोडेर आयो त अरू मम्मीलाई छोडेर आएको यत्रो यहाँ आउँदा त मैले 3,000-3,500 तिरेको गाडी भएर वहीँ काठमाडौँसम्म आएको 3,500 लियो अनि यहाँ अहिले यहाँ कारसम्म आएको 1,200 हिसाब गरेर 1,500 5,000 कुइट भयो ल नानी सामान लायो अब त जाने दिन नजिक आयो त अब त्यसो भए त सामान सब रेडी भएर आइसकेँ अब प्याकिङ त रेडी भयो दिमाग प्याकिङ भयो कि नै त अब दिमाग प्याकिङ भयो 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 साँच्चीकै हो नि दिमागमा कुनै नयाँ यताउता जाम नजाम गरम नगरम के गरम कसो गरौँ दुधारे मन त्यस्तो केही त छैन नि ल भन त्यस्तो जाने काम गर्नु करियर बनाउनु पर्यो जे भए पनि मान्छे नराम्रो सोच छैन होइन नसोचिदिनु होला जिन्दगी भनेको दुःख गर्ने हो हेर होइन दुःख गरेर आफूले कमाएर आफ्नो खुट्टामा उभिनु भनेको एउटा छुट्टै सान हुन्छ है दुःख गर दुःख गरेर पनि केही पनि भएन भने त्यो छुट्टै कुरा हो तर दुःख गर्न भन्ने कहिले पनि छोड्नु हुन्न दुःख गर्ने मान्छेले कहिले पनि असफल भन्ने हुँदै हुँदैन सफल हुन्छ एक न एक दिन दुःख गर अब तिमीलाई त्यहाँ गएर भाडा तिर्नु परेन होइन पहिलो कुरो तिमीलाई भाडा तिर्नु परेन भाडा नतिर्ने भनेपछि दिमाग नै एउटा एकदम आनन्दमय हुन्छ कि किनकि महिना महिनामा दिमाग टर्चर भइरहन्छ अब यो महिना भाडा कसरी जुटाउने काम छैन यो छैन कसो गरौँ कहाँबाट ल्याउँ कसँग मागौँ भन्ने हुन्छ नि त भाडा नै तिर्नु नपर्ने भयो त मान्छेको दिमाग त शीतल हुने भयो नि त होइन अनि म उनीहरूलाई घर कुरे बापत अनि त्यसपछि उनीहरूको लागि भोलि बिहान व्यापार व्यवसायको लागि अब बाख्रा खसी पालन गर्छु भने पनि खसी बाख्रा पालन त्यसैमा थपिदिने होइन नाइ दाई म गर्दिनँ म अरू नै गर्छु भने पनि ल तिमीले जे गर्छौ भन्छौ त्यही गरिदिने तर तिमीहरूको मेन्टालिटी भनेको एउटा मात्रै हुनु पऱ्यो यो गर्छु भने चाहिँ त्यही मात्रै गर्नु पऱ्यो क्या अहिले तिमीहरूले भनेको दायाँ बायाँ ध्यान नदिएर त्यो ठाउँमा गएर कसरी आफू पहिले सेटल हुनु छ त्यो सोच्नु पऱ्यो कि त्यहाँ बस्नुको लागि त गाह्रो छ नि त होइन जे भए पनि त नयाँ ठाउँ हो खुसी छौ त काठमाडौँ छोडेर जानु पऱ्यो दमौली छोड्नु पऱ्यो पुरानो साथीभाइ इष्टमित्र सबैलाई छोड्नु पऱ्यो नयाँ त्यहाँ गएर नयाँ छिमेकी बनाउनु पऱ्यो तयार छौ केही छ बुढालाई सम्झाउनु पर्ने त्यहाँ गएपछि यो नगर त्यो नगर यसो गर उसो गर भन्ने अथवा यसरी गरौँला बुढा भन्ने केही छ मेन भनेको मलाई रिस भनेको त्यही मबाट हो मबाट त हेरेपछि अब न छोरीको न त कामको त्यो चाहिँ गर्नु भएन होइन काम गर्ने बेलामा काम गर्ने हो मोबाइल हेर्ने टाइममै मोबाइल हेर्ने हो भनेको मान्नु पऱ्यो त्यही होइन त ओके
ओके अब यो त भयो अब भाइ र बहिनी सुर्खेत जाँदैछन् तपाईँले थाहा पाइसक्नु भएको छ यसमा कुनै दोधारे कुरो केही पनि छैन भाइ र बहिनीको लागि भाइ र बहिनीले गर्ने अब आउने दिनको भविष्यको लागि यो सानी छोरी हामीले प्रेरणाको लागि चाहिँ एकदम भविष्य राम्रो होस् भन्ने नाताको साथमा हामी दुवैजना र हाम्रो परिवारबीच कुराकानी भयो र कुराकानी भइसकेपछि यो भाइ र बहिनीलाई चाहिँ मेरो सुर्खेतको एउटा घरमा लगेर राख्ने र उनीहरूले 5 वर्षसम्म उनीहरूले जति कमाउँछन् उनीहरूको आफ्नो कमाइ हो उनीहरूले तरकारी लगाउँछन् त्यहाँ बारी सक जे गर्छन् उनीहरूको आफ्नो हिसाबले गर्छन् कमाऊ र तिमीहरूले एउटा सानो टहरो घर बनाउने पैसा कमाऊ भनेर भनेको छु मैले अब नाइ त्यो पनि गर्न सकेनन् दुःख धेरै भयो तर त्यति पनि भएन भने भोलि बिहान म नै तिमीहरूलाई त्यति गरिदिउँला तर तिमीले दुःख गर्न भने नछोड भनेर भनेको छौँ हामी दुवैजनाले र भाइ बहिनीले पनि अब हुन्छ हामी जान्छौँ हामीले दुःख गर्छौँ दाइ अहिलेसम्म दुःख गरेकै हौँ अझै पनि गर्छौँ भनेर भनेको छन् भने बाँकी दुवैजनाको हातमा सुम्पिँदै अब आज त अब 1 गते भयो 2, 3, 4 गते छोरीको पास्नी छ पास्नी खाएर पास्नीको भोलि या पर्सिपल्ट म उनीहरूलाई सुर्खेत लगेर जान्छु सुर्खेत लगेर गएर त्यसपछि म तपाईँलाई उहाँ कसरी कहाँ कस्तो घरमा बस्दैछन् सबै कुरो देखाउँदैछु भाइ बहिनी खुसी छन् खुसी छौ कि छैन यो तिमीहरूको राजी खुसी हो कि हामीहरूले तिमीहरूलाई जबरजस्ती जाऊ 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 भनेको छौँ हाम्रो राजी खुसी हो राजी खुसी हो नि नानी भन तिमी राजी खुसी हो तिमीलाई हामीले कर जबरजस्ती जानै पर्छ नानी भयो यहाँ छोड काठमाडौँ छोड दमौली छोड यहाँ बस्दै नबस जाऊ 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 त भनेको छैन नि होइन मैले चाहिँ उनीहरूको लागि विकल्प त्यो घरमा बसे बापत उनीहरूले भाडा तिर्नु परेन केही पनि तिर्नु परेन जस्ट बस्ने हो आफ्नो सम्झेर सफा गरेर बस आफ्नो गरेर खाऊ भविष्य बनाऊ यति मात्र चाहना हो भाइले सामान पनि लिएर आइसकेको छ अब हामी 3-4 दिनपछि 4-5 दिनपछि चाहिँ म उनीहरूलाई सुर्खेत लगेर जाँदैछु है त केही छ भन्नुपर्ने अब दाइले भन्नुभएको थियो अब तिमीसँग पैसा भएन भने म लगानी गर्छु है काठमाडौँमा पसल राखेर भन्नुभएको थियो मैले अब तपाईँको 2 दिन चल्यो भनेर भन्न पसल अब सधैँ चल्न पऱ्यो काठमाडौँको ठाउँमा खान पऱ्यो बस्नु पऱ्यो बच्चा बिरामी हुन्छ त्यो सोचे अब हुन्न दाइ अलिक पछि गरौँला भनेर मैले दाइलाई भन्थेँ एउटा काम खोजिदिनु भनेर अब दाइको घरमा गएर बस्ने अनि त्यही काम गर्ने ओके हो तपाईँहरूले भन्नुभएको थियो काम खोजिदिनु न भाइको लागि एउटा काम खोजिदिनु भन्नुभएको थियो कामले खासै काठमाडौँको कमाई 10,000 रुपियाँ हुन्छ 10,000 पैसाले चाहिँ के गर्ने 5,000 रुपियाँ कोठा भाडा हुन्छ छोरी छ डाइपर किन्नु पऱ्यो दुध किन्नु पऱ्यो बिरामी हुन्छ खानु पऱ्यो बुढाबुढीले लाउनु पऱ्यो काठमाडौँको तरकारी महँगो छ भनेपछि त्यो 10,000ले केही पनि हुँदैन सो त्यसको लागि भाडा पनि तिर्नु नपर्ने आफ्नो गरेर खानुपर्ने गएर बस सुर्खेत भनेर भनेको छ भाइ बहिनीले मानेका पनि छन् र जान्छन् पनि हेरौँ तपाईँहरूले भन्नुभएको थियो भाइ र बहिनीलाई पनि सेटल गर्नु भनेर आज भाइ र बहिनीको सपना पनि पुरा भएको छ हाम्रो सपना तपाईँको सपना पुरा भएको छ यो सपनामा उनीहरू कतिको खर उत्रिन्छन् त्यो पनि हेर्न बाँकी छ है अरू चाहिँ अब केही पनि भन्नु बाँकी छैन बाहिर पनि लगेर जानेछौँ राम्रोसँग सेटल गरेर राख्नेछौँ त्यही नै हो अरू अब सामान आइसकेको छ ल जानभित्र जा ओके साथीहरू अब बाहिर भएको सम्पूर्ण सामान दाइकोमा राखेको सामानहरू पनि के छ त भाइहरूको सामानमा देखाउँछु यहाँ थुप्रै छ यत्रो सामान ल्याएर आयो दमौलीबाट भाइले यो एउटा ब्याग अनि यो एउटा ब्याग अनि यो एउटा ब्याग अनि यो एउटा बाक्सा अनि यता यो बाल्टी यो जेब्रा ब्याग अनि फेरि यतातिर छ यो ग्यास र चुलो पनि लिएर आएको छ ग्यासको चुलो अनि यता भयो यो जेब्रा ब्याग भयो र बुढाबुढीहरू रेडी छन् पुरा सामान प्याकसहित सबै सामान भयो जतिको चाहिने सामान चाहिँ लिएर आइसकेका छन् है त ल यहाँ चाहिँ के चलिरहेछ यो चाहिँ कोही उत्तानो परेको छ कसैको माथि के छ कसैको माथि के छ कसैको माथि को बसिया छ छोरीले ठाडो पारेका छन् मोबाइल देखाएको छन् बसिया छन् दाँत देखाउँदै ओ रानी मेघा भाइ त आइसक्यो त तिमी सुत्या सुतै छौ ल त अब उठौ ल अब बाँकी अब यही हो छोरीको पास्नीको तयारी चलिरहेछ साथीहरू अब हामी फेरि एकैछिनपछि छोरीको त्यो पास्नीको सामानहरू किन्न जाँदैछौँ अरू केही पनि भन्नु छैन यहाँ आराम गरिरहेका छौँ भर्खरै खाना खाएर अब हामी चाहिँ यति नै भन्दै बाई बाई है त आजलाई लभ यु अल बाई बाई